वेलकम हजुर सबैजनालाई। आज चाहिँ मार्केट 36 पोइन्टले बढेको छ। मार्केट एक दिन बढ्ने एक दिन घट्ने अप डाउन भइरहेको छ। केही चेन्जेस देखिरहेछौँ हामीले मार्केटमा। एक दिन घटिरहेछ भने एक दिन बढिरहेको छ है। यस्तो खालको सिचुएसन भइरहेको छ। यस्तो सिचुएसनमा हामीले के कस्तो कुराहरू गर्छौँ, कसरी इन्ट्री गर्छौँ, कसरी एकुमुलेट गर्छौँ र कसरी ट्रेड गर्छौँ, कस्तो खालको स्टकहरूमा जान्छौँ, कसरी चाहिँ सेक्टर रोटेसन गर्छौँ र भोलिको लागि चाहिँ के कस्तो स्टकहरू राम्रो देखिएको छ र ओभरअल सेक्टर एनालाइसिस हामी गर्छौँ है त। र इन्ट्री पोइन्ट हेर्छौँ अब आउने दिनको लागि, किनभने एउटा क्रुसियल पोइन्टमा आइसकेको छ मार्केट। र अब यहाँबाट चाहिँ अप ट्रेन्ड जाने हो भने चाहिँ अब हामी बढ्ने टाइममा पनि बाई गर्न सक्छौँ। त्यो कस्तो केसमा गर्छौँ त भन्ने कुराहरू गर्छौँ। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने गर्न सक्नुहुन्छ है त। त्यसपछि मार्केटकै कुराकानी गरौँ। लगभग 36.5 पोइन्ट्सले चाहिँ बढेको देख्न सक्छौँ। कारोबार रकम हेर्छौँ भने टोटल टर्नओभर चाहिँ हाराहारी 4.5 अर्बभन्दा बढी आएको छ होइन। र यो कारोबार रकम ठिकै हो, राम्रै आएको छ। एभरेज कारोबार रकमै आएको छ। सुरुमा हेर्नुहुन्छ भने सुरुको 2 घण्टा जति मार्केटमा खासै भोल्युम क्रिएट भएको थिएन त्यस्तो खासै। तर लास्ट मोमेन्टमा चाहिँ मार्केटमा राम्रो भोल्युम क्रिएट भएको देख्यौँ हामीले। त्यो अहिले हामीले चार्टमा पनि हेर्छौँ। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स, अब यस्तो थुप्रै इन्डेक्स, थुप्रै सेक्टरहरूमा चाहिँ के कस्तो पर्फर्मेन्स देखियो, कुन सेक्टरले लिड गर्ने जस्तो देखियो, कुन सेक्टरले लिड गर्ला भोलि, र आज कुन सेक्टरहरूमा के कस्तो पोजिसनहरू देखियो। त्यो हाइड्रो पावर सेक्टर लगभग तपाईँको 3%ले बढ्यो। आज पनि अपट्रेन्डमै थियो, राम्रै छ होइन, बढिरहेकै छ, भोलि पनि बढ्ला। सबैभन्दा राम्रो रिकभरी आज कसले दियो? लाइफ इन्सुरेन्स। तपाईँलाई यही कुरा हामी हिजो अस्ति गरिरहेकै थियौँ। लाइफ इन्सुरेन्स सेक्टरमा करेक्सन चलिरहेको छ, राम्रो रिकभरी नआइन्जेलसम्म हामी एक्जिट गर्दैनौँ भन्ने कुरा हुन्छ। यो विषयमा कुराकानी गर्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.5%, माइक्रो फाइनेन्स इन्डेक्स 1%, नन लाइफ इन्सुरेन्स 1.5%, अदर्स इन्डेक्स 2.5%, ट्रेडिङ इन्डेक्स 1%, इन्भेस्टमेन्ट इन्डेक्स 2.5%, होटल एन्ड टुरिज्म 1.5%, फाइनेन्स सेक्टर 2.5%, डेभलपमेन्ट ब्याङ्क 2.5% र ब्याङ्किङ इन्डेक्स 0.5%। भनेपछि सबै नर्मल, सबै सेक्टर बढेको देखिन्छ। सबै सेक्टरमा रिकभरी देखिएको छ। कुन सेक्टरले लिड गर्छ आउने दिनमा, कुन सेक्टर धेरै बढ्ला, कुन सेक्टर कम बढ्ला, अहिलेसम्म चाहिँ हामीले थाहा पाइसकेका चाहिँ छैनौँ यो पोइन्टमा है त। भनेपछि यस्तो पोजिसनमा के चाहिँ गर्छौँ त हामीले? सबै सेक्टरले लिनु पर्यो अलिअलि। ब्याकअपको लागि जुन राखिरहेको थियौँ, लाइफ इन्सुरेन्स, फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोमेन्टम देखिएको छैन भन्ने कुरा गरिरहेको थियौँ। त्यतातिर चाहिँ अब फेरि केही मोमेन्टम आउन सक्छ भन्ने कुरा पनि यहाँबाट देखिरहेको नै छ है त अहिले चाहिँ यो केसमा। त्यसपछि 2060मा मार्केटले क्लोजिङ दियो, बुलिस माराबुजु क्यान्डल बनेको छ। मार्केट चाहिँ एकदम पोजिटिभ देखिन्छ यो टाइममा हामीले हेर्छौँ भने। भोल्युम हेरौँ, भोल्युमको अहिले पनि हामीले कुराकानी गऱ्यौँ। लगभग यो एरिया भनेको हाम्रो लगभग एभरेज भोल्युमै आएको छ। हिजो अस्ति जतिकै भोल्युम आएको छ। आउने दिनमा बढेर जान्छ पक्कै पनि। मार्केटमा 81 भोल्युम क्रिएट हुने होइन। भोल्युम त अलरेडी क्रिएट भएको त धेरै समय भइसक्यो। हेर्नु त यो त एकदम तपाईँले मजाले डिटेलमै बुझ्न सक्नुहुन्छ कि भोल्युम क्यास धेरै इन्जेक्ट भइरहेको छ मार्केटमा। ठुलो इन्जेक्सन चाहिँ आइरहेको छ है मार्केटमा, मनी आइरहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अझै तपाईँको केही न्युजहरू, राम्रो न्युजहरू, लाइफ इन्सुरेन्सहरूले पनि अब लगानी चाहिँ बढाउन पाउने भएका छन्। त्यसपछि तपाईँहरूको बेस रेटहरू घट्ने कुराहरू छ। माघमा सन्तमा पनि अझै तपाईँको ब्याङ्क लोन इन्ट्रेस्टहरू पनि घट्ने कुराहरू आइरहेको छ। र यी विविध अब तपाईँको हाइड्रो पावर सेक्टरको पनि जुन पोजिटिभ न्युज थियो बिजुली निर्यातको बारेमा, यसले पनि मार्केटलाई चाहिँ अपट्रेन्डतिर चाहिँ लानुपर्ने हो। र यो सिचुएसन भनेको मार्केटलाई पुस गर्ने एउटा 2-4वटा इन्टिटिजहरू हो भनेर बुझौँ है त। मार्केट जानुपर्ने चाहिँ माथि नै हो। मार्केटको स्ट्रक्चर एकदम राम्रो देखिएको छ। अब यहाँबाट मार्केट फेरि लगातार माथिको ट्रेन्डतिर जान चाहिँ सक्छ यो पोइन्टबाट चाहिँ। अब 2059 पोइन्ट, यो पोइन्टलाई राम्रोसँग हेरौँ। लगभग घट्यो मार्केट, फेरि बढ्यो, फेरि अलिकति रिकभरी दिएर घट्यो, फेरि अलिकति घट्यो, फेरि आज बढ्यो। भनेपछि यसलाई के भन्छौँ त? हामीले कुरा गरिरहेको थियौँ, तपाईँहरू हाम्रो भिडियो रेगुलर वाच गरिराख्नु भएको छ भने कुराकानी गरिरहेको थियौँ हामी। के विषयमा कुराकानी गरिरहेको थियौँ त? मार्केट बढेपछि एकैचोटि घट्छ, डाइरेक्ट बढेर जानुपर्छ भन्ने हुँदैन। मार्केट चाहिँ साइडवेज पनि चल्न सक्छ, त्यसपछि मार्केटमा मोमेन्टम देखिन सक्छ भन्ने कुरा गरेको थियौँ। भनेपछि यो साइडवेज मार्केटमा हामीले के गर्छौँ त? साइडवेज मार्केटमा किनेर एकुमुलेट गरेर राख्न सकिन्छ। तपाईँ पनि राख्नुहोस्, हामी पनि राखिरहेकै छौँ। अलिअलि किन्नु त पर्यो, नकिनेर भएन यो टाइममा। तर सकेसम्म करेक्सनको टाइममा चाहिँ बढेको बेलाभन्दा घटेको बेलालाई बढी फोकस गर्छौँ भन्ने कुरा गरेको थियौँ। आज सबै स्टकहरू बढेको छ। जस्तै आजै पनि कतिपय स्टकहरू तपाईँहरू म्याक्सिमम स्टकहरू सर्किट लेभलमा कारोबार पनि भएको छ। त्यो स्टकहरूतिर जानुपर्ने त थिएन। कतिजना छिर्नु भयो होला। त्यहाँ हेल्दी तरिकाले बढेको छैन है त्यो स्टकहरू। भोलि एक दिन सुरुमा बढ्ला, तर अन्त तपाईँको केही एउटा राम्रो हेल्दी प्राइसबाट बढ्नको लागि एउटा तलतिर आइ नै हाल्छ। 2-4वटा एकदम म्यानुपुलेटेड स्टक्सहरू भएदेखि देखिन्छ होला बढ्ला, अझै नभए चाहिँ बढ्दैन है। अब त्यसैले आज हामी हतारिएर सबै स्टकमा जानुपर्ने पनि केही देखेको थिएन मार्केटमा। किन देखिएको थिएन त भन्दा, मार्केट यदि तपाईँहरूको यो 2060 देखि 2030 को बिचमा भइन्जेलसम्म यो एरियालाई चाहिँ हामीले साइडवेज एरिया मान्थ्यौँ भनेको थियौँ। र अहिले 30 लाई पनि अहिले अलिकति घटाएर 20 को एरियालाई राख्छौँ, किनभने यही एरियाभित्र मार्केट खेलिरहेको छ। यो एरिया कति भयो त? 2060 देखि 2020। अझ तपाईँले एकदम क्लोजिङको हिसाबले अझ यो पनि विकलाई पनि समेट्नुहुन्छ भने त तपाईँहरूको यो एरियादेखि यो क्रुसियल हो।
2020 देखि 2070 को एरिया, यो एरिया भन्दा भित्र मार्केट बसिन्जेलसम्म जति समय पनि बस्न पाउँछ र यसपछि जब यो एरियाको ब्रेकआउट हुन्छ त्यसपछि एउटा ठुलो मोमेन्टम आउन सक्छ भनेर बुझ्न सक्छौँ। फर्स्ट कन्फर्मेसन एकदमै पछि माथि गएपछि महँगो होला भन्ने त्यस्तो सोच्नु भएको छ। फर्स्ट कन्फर्मेसन हामीले चाहिँ 2060 को एरिया भन्दा माथि कारोबार हुन थाल्यो भोलि भन्ने चाहिँ हामीले पाउँछौँ र हुन सक्छ है त। नभए अब यसो हेर्ने हो भने हिजो अलिकति घटेको छ, आज बढेको छ, भोलि पनि घट्न त सक्यो नि त। मार्केट त जे पनि हुन पाउँछ कि, त्यो हिसाबले पनि सोचौँ। धेरै अनएक्सपेक्टेड तरिकाले बढेको स्टक, धेरै राम्रो प्रॉफिट भएको स्टकहरू यही टाइममा हामीले कति स्टकहरू प्रॉफिट बुक गर्ने चान्सहरू पाइएको थियो, घटेको बेला किन्ने चान्सहरू पाइएको थियो हैन, किनि पनि रहेछौँ। त्यसैले यो कुराहरू चाहिँ एकदम ख्याल गर्नु होला। यो बेला भनेको एकुमुलेटै गर्ने हो, हामीले किनेर राख्ने हो, केही फरक पर्दैन, ट्रेडिङ पनि गर्दै जाने हो। सेक्टरको मोमेन्टम के कता देखिएको छ, हाइड्रोको कुरा हामीले पहिलेदेखि गरिरहेको थियौँ, त्यतितिर इन्ट्रिज अहिलेसम्म गरिरहेकै भएदेखि राम्रै भइरहेछ होला सबै स्टक। कुनै पनि स्टकमा खासै घाटा देख्नु परेको छ जस्तो त लाग्दैन मलाई यो टाइममा चाहिँ हाइड्रोको केसमा। लाइफ इन्सुरेन्स सेक्टरमा करेक्सन चलिरहेको छ होला, त्यतातिर फाइनेन्समा करेक्सन चलिरहेको छ होला, डेभलपमेन्ट ब्याङ्कमा करेक्सन चलिरहेको छ होला, त्यतातिर पनि हामीले ब्याकअपको लागि राख्न सक्छौँ भन्ने कुरा गरेको थियौँ। र यो जुन रेन्जसम्म मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई सेयर गरेको थिएँ होला, यो जुन 0.5 को रेसियो यो एरियासम्म आएपछि हामीले यो एरियामा निर्धक्क तरिकाले उठाउन सकिन्छ भनेर भन्न चाहिँ भनेको थियो। अब यहाँबाट भोलि बढ्छ है भनेर मैले त्यहाँ तपाईँहरूलाई कन्फर्मेसन दिन मिल्दैन, त्यो हुँदा पनि हुँदैन, नबढ्न पनि सक्थ्यो। मार्केट बढ्न पो बढ्यो त भनेपछि बढ्ने सम्भावना हुनसक्छ र यो एरियामा किन्दाखेरि चाहिँ हामी रिस्क फ्री हुन्छौँ। मार्केट तल जाने हुँदा सम्भावना माथि नै जाने सम्भावना बढी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यति कुरा चाहिँ पत्ता लगाइन्छ यो पोजिसनमा चाहिँ है त। भनेपछि यो एरियामा जस्तै अब आज पनि अब भोलि डेभलपमेन्ट ब्याङ्क फेरि लगातार भोलिदेखि बढ्न थाल्यो भने फेरि अब यतातिर बाई गर्न जाने होइन हामी। अब कि त मार्केटलाई केही साइडेज बस्न दिउँ, सस्तो एरियामा पाउनु भएको छ भने जानुस्, नभएदेखि भोलि पनि अलिकति करेक्सन माइनर करेक्सन पाएर यतातिर पाउनु भयो भने त्यो टाइममा किनेर राख्नुहोस् के। बढेको बेला किन्न मन लाग्छ हामीलाई, घटेको बेला किन्ने मन लाग्दैन। बढेको बेला साइडेज मार्केटमा के हुन्छ त, बढेको बेला किन्दाखेरि फेरि भोलि पर्सि फेरि घटिहाल्छ अनि फेरि घटेपछि सेटल गर्नुपर्ने हुनसक्छ। त्यसैले यो कुराहरू तपाईँहरू कतिजनालाई चाहिँ यो कुराले म्याच गरेको छ यो कुरा हैन। साइडेज मार्केटमा बढेको बेला हामी किन्न मन लाग्छ किन्छौँ, अनि फेरि बेच्ने बेलामा घटेको हुन्छ, घटेको बेलामा बेचेर सेटल गर्नुपर्ने हुन्छ ब्रोकर क्यास पनि हैन। यो कुराहरू चाहिँ बुझेर गरौँ। लगभग फाइनेन्सियल इन्डेक्स हेरौँ। अब फाइनेन्स इन्डेक्स के कस्तो देखिएको छ त भन्दा राम्रै देखिएको छ, बढ्ने ठाउँ अझै छ, बढ्नै सकेका छैनन्, किन बढाइरहेको छैनन् भन्ने कुरा पनि हो। हुन त अब कसले चाहिँ बढाउन सक्ने हो र को चाहिँ कसैले त्यस्तो गर्न सक्ने त होइन। एक्कासी एउटा ग्रुपिजम ठुलो एउटा केही त्यस्तो म्यानिपुलेसन एउटा बुस्ट गर्न चाहिँ सक्छ मार्केटमा त्यो कुराहरूले, नभए ओभरअल इन्डेक्स बढ्ने भन्ने कुरा त्यत्तिकै चाहिँ हुँदैन है। 1770 मा क्लोजिङ दिएको छ, यो पनि राम्रो देखिएको छ, ब्याकअपको लागि राख्नु भएको छ भने ठिक छ, राखिरहने हो अझै पनि है त। अझै पनि हाम्रो लागि बेस्ट सेक्टर कुन छ त, अझै पनि हाइड्रो पावरै छ, हाइड्रो पावरतिर नै छौँ। आज पनि बढ्यो, भोल्युम पनि हिजोको हाराहारी 2 अर्बकै भोल्युम आएको छ। अब यो इन्डेक्स यो सेक्टरमा चाहिँ अब अलिकति डराउनु पर्छ है। स्टक हेरेर चाहिँ डराउनु पर्दैन, स्टक वाइज छिर्न सकियो, तर अलिकति सेक्टर हेर्नुहुन्छ भने चाहिँ धेरै बढेको स्टकतिर चाहिँ नजाउँ, अलिकति डराउँ। किनभने अब मेरो विचारमा भोलि आउने दिनमा चाहिँ भोलि पनि बढ्न त सक्यो, नभए के अलिकति हाइड्रो पावर सेक्टर करेक्सन गएर केही सेक्टर रोटेसन भएर अर्को सेक्टरले लिड गर्छ कि जस्तो मलाई लागेको छ। त्यस्तो केस देख्नु भयो भने चाहिँ त्यो अर्को लिड गर्ने सेक्टरतिर हामी इन्ट्री गर्न सक्छौँ। हाइड्रो पावरमा केही अलिकति राम्रो करेक्सन भयो भने जुन आज अलिकति हाई प्राइसतिर ट्रेड भयो, आज एकुमुलेसन भएको सेयर्सहरू जुन छ नि त्यो स्टकहरूलाई चाहिँ हेरेर उनीहरूको ओपरेटरहरूको एभरेज बाई प्राइसहरू के कति परेको छ त्यो वाच गरेर हामीले चाहिँ त्यो स्टकहरूमा चाहिँ केही एकुमुलेट गर्छौँ। जस्तै अब एमएकेआर एउटा इक्जाम्पल है त, हाइड्रो पावर भयो, हाइड्रो पावरको एउटा जुनसुकै स्टक लिउँ, जस्तै सिएचएल भन्ने स्टकले मैले फिल्टर गरेँ। जस्तै आज सेलिङ हेर्छौँ भने सबभन्दा टप ब्रोकरको सेलिङ 3800 किता छ, बाइङ यो हिजोकै रहेछ है, अपडेट भएको रहेन रहेछ। आज 7 जनवरीकै लेखेको छ, आज 8 जनवरी हो, अहिलेसम्म अपडेट भएको छैन। अहिले एकछिन अझै यो विषयमा कुराकानी गर्दै गरौँ, त्यतिखेरसम्म अपडेट भयो भने ठिक छ झन्, अनि त्यसपछि कुरा गरौँ है त। भनेको आज एकुमुलेसन देखिएको, ब्रोकर होल्डिङ्स ठुलो देखिएको र आज किनेको प्राइस भन्दा तपाईँको यदि मार्केट भोलि करेक्सन गयो हाइड्रो पावर सेक्टर अथवा अरू पर्सितिर करेक्सन गयो भने त्यो स्टक तपाईँहरूको उनीहरूको ओपरेटरहरूको बाई प्राइस भन्दा अझै अलिकति सस्तोतिर पाउनु भयो भने अथवा उनीहरूको रेन्जमा पाउनु भयो भने त्यो टाइममा इन्ट्री गर्न सकिन्छ। हामीले मजाले इन्ट्री गर्न सक्छौँ। हामीले गर्ने टाइम नै त्यही हो। अब हाइड्रो पावरमा हामीलाई छिर्नु छ भने अरू सेक्टर रोटेसन भएको टाइम हेरौँ, अरू सेक्टरतिर बढ्ने जस्तो देखियो भने त्यो सेक्टरतिर पनि थपौँ, त्यसपछि अलिकति घटेपछि अथवा त्यही दिन अथवा त्यसको भोलिपल्ट हाइड्रो पावरमा फेरि इन्ट्री गर्न सकिन्छ। यस्तो तरिकाको प्रोसेसहरूबाट चाहिँ तपाईँहरूले आफ्नो बाई साइकललाई चाहिँ मिलाउनु होला है त। यो गर्दा नै ठिक हुन्छ। यही तरिकाले जान्छौँ हामी पनि। त्यसपछि अर्को हेर्छौँ हामी, अर्को कुन छ, डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ, फाइनेन्स हेरौँ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेरौँ है। लगभग 5944 मा क्लोजिङ दिएको छ। यो अझै केही समय साइडवेज खेल्न सक्छ। यसलाई अझै पोजिसन रिस्की पोजिसन पनि छ। मोमेन्टम एकदम राम्रो छ,
रिस्की भन्ने भोलि घट्छ भन्न खोजेको होइन, तर त्यत्तिकै बाई गर्नको लागि अलिकति डराउनु पनि पर्छ। स्टक हेरेर मोमेन्टम देखेर चाहिँ बाई गरौँला, तर भोलि यसमा फेरि अलिकति भोल्युमसहित बढ्ने जस्तो देखियो म्यानुफ्याक्चरिङ सेक्टर भने भोलि इन्ट्री गर्न पनि सक्छौँ हामी, किनभने लामो समय साइडवेज बसिसक्यो मार्केट। यो एरियामा चाहिँ एउटा राम्रो इनर्जी गेन गरिसकेको छ, यहाँ पोटेन्सियल इनर्जी क्रिएट गर्दैछ, गेन गर्दैछ, एक्कासी अब बर्स्ट हुन्छ, अब काइनेटिक इनर्जी आएर चाहिँ अनि एउटा राम्रो स्विङ चाहिँ दिन्छ है त। यस्तोको चाहिँ देख्न सक्छौँ हामीले। नभए अलिकति यो एरिया घटेको बेला किन्नको लागि चाहिँ जस्तै यो 0.38 को एरियासम्म आएको थियो, यहाँ त अब आउन पाएन नि त मार्केट भनेपछि अब चाहिँ मोमेन्टम देखिएपछि अब चाहिँ बाई कन्फर्मेसन पाएपछि बाई गर्दा हुन्छ, घटेको बेला पाइएन भने। अनि अर्को सेक्टर माइक्रो फाइनेन्सतिर केही पनि छैन खासै, माइक्रो फाइनेन्सतिर अझै पनि मोमेन्टम छैन। आज चाहिँ अब सबै इन्डेक्स सबै सेक्टरमा पोजिटिभ सिग्नल देखिएको चाहिँ छ, अब कुन सेक्टर चाहिँ लिड गर्छ अझै पनि कन्फर्मेसन छैन। अब भोलि माइक्रो फाइनेन्स सेक्टरले लिड गर्ने जस्तो देखियो भने त्यो टाइममा फेरि इन्ट्री गर्न चाहिँ सकियो। अब भोलिको लागि के गर्नु पर्यो त तपाईँहरूले बुझ्नु भयो नि है। तपाईँहरू हाम्रो लाइभमा पनि जोइन हुनुभएको थियो, टिकटकतिर जोइन हुनुहुन्छ भने बुझि पनि राख्नु भएको छ, नयाँ हुनुहुन्छ भने पनि बुझ्दै गर्नु होला है, सब्सक्राइब पनि गर्दै गर्नु होला। यता हामीसँग टिकटकमा पनि जोडिनु होला, मेरो नम्बर पनि डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि केही कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूले। 2060 को एरियामा छ, 2021 देखि 2060 यो रेन्जभित्र भइन्जेलसम्म धेरै एक्स्ट्रा डिस्टेन्स नलिउँ। भोलि मार्केट योभन्दा माथि कारोबार हुन थाल्यो भोल्युमसहित, र आजको भन्दा भोलि चाहिँ कारोबार हुँदाखेरि मार्केटमा भोल्युम मैले चाहिँ धेरै एक्सपेक्ट गर्दैछु, अथवा तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। सबैले गर्ने नै त्यही नै त हो नि होइन। अबको मार्केटको बढाइमा चाहिँ भोल्युमको एक्सपेक्टेसन अलिकति ठुलो राखौँ भन्ने कुरा हो। अब भोलि मार्केट बढ्दाखेरि यसरी बढ्नु पऱ्यो कि, बुझ्नुभयो, यसरी बढ्नु पऱ्यो होइन, यसरी बढ्नु पऱ्यो अनि अलिकति यसरी तल क्लोजिङ दिन सक्यो, यस्तो टाइममा चाहिँ हेर्छौँ। अनि भोलि बाई गर्नको लागि कसरी हेर्न सक्छौँ त? सुरुमा मार्केट मेरो विचारमा सुरुमा मार्केट भोलि त्यतिकै बढ्न चाहिँ सक्छ, सुरुदेखि नै बढ्न सक्छ मार्केट। पछि केही अलिकति रिट्रेसमेन्ट पाउनु भयो मार्केटमा भोलि भने यहाँबाट अलिकति घटेर यसरी यहाँतिर आइरहेको बेलामा पाउनु भयो, कुनै सेक्टर बढ्ने जस्तो देख्नु भएको छ, अथवा आजको तपाईँहरूको एनालाइसिस गर्नुहुन्छ, आज कतिपय स्टकहरू छान्नुहुन्छ, त्यो स्टकहरू देख्नुहुन्छ भने पाउनुहुन्छ त्यो रेटमा भने बाई गर्न सक्नुहुन्छ है त। त्यही कुरा अहिले हामी एकैछिनमा गर्छौँ, अब सकिन पनि लाग्यो। भोलिको स्टकहरू केही वाच गर्नुपर्ने जस्तो 2-4वटा स्टक देखिएको छ भने यस्तो टाइममा चाहिँ घटिरहेको टाइममा पनि बाई गर्न सकियो, नभए 2060 भन्दा माथि क्लोजिङ दिने जस्तो देखियो भने अनि त्यसपछि वाच गर्नुहोस्। र यो भनेको एउटा हाम्रो पर्फेक्ट एउटा बाई अपर्च्युनिटी हुन्छ। यो पोजिसनमा पनि बाई नगरे त कहिले गर्नु होइन, यो पोजिसनमा बाई गर्छौँ, त्यसपछि केही माथि जाने भए जान्छ, नभए त्यसपछि भोलि लगातार बढेर अलिकति 1-2 दिनको करेक्सन साइडवेज बसेर अनि त्यसपछि मोमेन्टम देखिन पनि सक्छ, त्यो भनेको अझै स्ट्रङ हुनसक्छ। त्यस्तो भयो भने चाहिँ मार्केटमा अझै हामीले एक्कासी ठुलो र्यालीको एक्सपेक्ट गर्न चाहिँ सक्छौँ, मार्केट चाहिँ डाइरेक्टली अलि माथि नै जान पनि सक्छ है। त्यो हिसाबले बसौँ, मार्केटको स्ट्रक्चर यस्तै यस्तै हुनसक्छ। साइडवेज बसेन 2060 को एरिया ब्रेक गऱ्यो भने चाहिँ अबको भोल्युम कति एक्सपेक्ट गर्ने हामीले, कम्तीमा पनि 6 अर्बको एक्सपेक्ट गरौँ भोलिको लागि चाहिँ बढ्ने जस्तो केसमा। अब साइडवेज बस्यो भने ठिकै छ, खासै केही प्रब्लम पर्दैन। त्यसैले अब आज स्टकहरू हामीले धेरै स्टक वाच गरेनौँ। हिजो स्टक वाच गरेको थियौँ एउटा एसएनएलआई, जुन आज 5% को रिकभरी पनि दियो, 547 को एरियामा बाई पनि गरी पोजिसन पनि लिएको थियौँ, किनभने उनीहरूको ब्रोकरको नै प्राइस 555 560 मा परेको छ भने हामीले 542 43 मा किन बाई नगर्ने। 17 करोडको होल्डिङमा महँगो प्राइस उनीहरूले हालेछन् भने हामी त्योभन्दा सस्तोमा पाइरहेको छौँ, किन नकिन्ने, दम त आउँदैन होला त्योभन्दा सस्तोमा भन्ने हिसाबले पनि हामी बाई गर्न चाहिँ छिरेको थियौँ र राम्रै भयो। 545 मा गरेको बाई कतिमा क्लोजिङ दियो त मार्केटले भन्दा लगभग तपाईँको 5% को गेन त दियो। माथितिर किनेर राख्नु भएको थियो भने पनि यतातिर एभरेज गर्नुभयो भनेपछि प्राइस त लगभग यही पर्न गयो। अब त तपाईँलाई खासै रिस्क छैन, रिस्क फ्री हुनुहुन्छ, यो हिसाबले जाउँ। अर्को स्टक हेरेको थियौँ मकर भन्ने स्टक हेरेको थियौँ, यसलाई पनि भोलिको लागि पनि वाच गर्न सक्नुहुन्छ, केही वाच लिस्ट हुन हेर्न सक्नुहुन्छ। अब एकुमुलेसन के कस्तो भएको छ आजको फ्लोर सिट हेर्नुहोस्, कुनै एउटै ब्रोकरको राम्रो एकुमुलेसन आज देख्नुभयो भने चाहिँ र उनीहरूको नेट बाई प्राइस कति छ त्यो वाच गर्नुहोस्। त्यो एरियामा भोलि त्यो प्राइसको नजिक तपाईँले पाउनुहुन्छ भने बाई गर्दा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। लगभग 322-23 को एरियातिर यतै किन्दा हुन्छ, 322-23 यो प्राइसतिर पाउनुभयो भने हेर्न सक्नुहुन्छ। जस्ट वाच लिस्ट हो, विचार गर्नुहोस्। हाइड्रो पावरमा केही थोरै करेक्सन देखियो भने यो स्टक त्यो प्राइसमा फेरि पाइन पनि सकिन्छ। हामीले हिजो अस्ति बाई गरिसकेको थियौँ, यो एरियामा बाई गरेको स्टक भोलि खातामा पनि आउन सक्छ। यतातिर बाई गरेको स्टक चाहिँ भोलि राम्रो बढेर 350 जतिको टार्गेट हिट गर्यो सुरुमै भने यो पोजिसनमा केही किता घटाउन पनि सकिन्छ है त। अब यस्तै छ। अब सेल त लगातार सर्किट हानिरहेछ, राइट सेयर पनि पस्ने भयो जस्तो मान्छेहरूको राम्रै देखिएको छ। अर्को छ जिएलएचमा अलिअलि सप्लाई पनि दिइरहेकै छन्, बढ्नुपर्ने हो अझै पनि। यो स्टकमा पनि स्टप लस यति राखेर म अब होल्ड गर्छु किन्छु भनेर बस्न सक्नुहुन्छ, अथवा अब केही पुल ब्याक। आज मार्केट बढ्दा पनि खासै बढ्न सकेन भने भोलि मार्केट घट्दाखेरि अलिकति सस्तो 250 को एरियामा फेरि पनि पाइन सक्छ जस्तो मलाई लाग्छ। त्यो एरियालाई हेर्न सक्नुहुन्छ बाई गर्नको लागि है। नभए अरू सबै उस्तै नै छ, लगभग 260 भन्दा माथितिर बाई गर्न पनि सकिन्छ। तर केही दिन यसो बसेर त्यो एरिया ब्रेक गर्न लाग्यो भने चाहिँ अझै राम्रो होला। टार्गेट अझै धेरै माथि राख्छौँ, लगभग कम्तीमा पनि एउटा टार्गेट हामीले जिएलएचको यति राख्छौँ, त्यो भनेको लगभग 285-87 को एरिया हाम्रो फर्स्ट टार्गेट हुन्छ। त्योभन्दा माथि गएपछि धेरै टार्गेटहरू छ है त, 350, 400,
एरियाहरू पनि त्यता पनि एक्सपेक्ट हामी गर्दै नै गर्छौँ। र अरू एक्स्ट्रा स्टक त्यस्तो देखिएको छैन। ग्लोबल आइएमई ब्याङ्क 7 जनवरी भनेपछि अपडेट अझै भएको छैन, मार्केट सबै ठिक छ र अपडेटहरू बुझ्नुभयो होला के कस्तो हो भनेर। बुझ्नुभयो भने लाइक पनि गरिदिनु होला, यसो सब्सक्राइब पनि गर्नु होला र भोलिको विषयमा फेरि हामी भोलि कुराकानी गर्दै गर्छौँ। अहिलेलाई यति नै, हस् त, एक्जिट भयो है त, धन्यवाद।